नमस्कार। कार्यक्रमका सभापतिज्यू, आदरणीय डिस्ट्रिक्ट गभर्नर, यहाँ उपस्थित सम्पूर्ण लायन्स लिडरहरू एवं लाइन साथीहरू, म लाइन किरण केसीको तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम म मेरो क्लब लायन्स क्लब अफ काठमाडौँ अल्काको सम्पूर्ण साथीहरूप्रति आभार व्यक्त गर्दछु। लाइन वर्ष 2020-21 को लागि क्लब प्रेसिडेन्टको रूपमा मलाई सर्वसम्मतिले निर्वाचित गरिदिनु भएकोमा म हार्दिक आभार व्यक्त गर्दछु। अहिलेको क्लब इन्डक्सन इन्स्टलेसन्समा जति पनि नयाँ आगन्तुक मेम्बरहरू हुनुहुन्छ उहाँलाई हार्टली वेलकम र कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु सर्वप्रथम। र अहिलेको डिस्ट्रिक्ट गभर्नर लाइन इयर 2021 को हुनुहुन्छ डाक्टर सुशीला मल्ल एमजेएफ पिएमजेएफ। त्यसै गरी अहिलेको डिस्ट्रिक्ट गभर्नर थिम रहेको छ कोभिड-19 म्यानेजमेन्ट, प्रिभेन्सन अफ चाइल्डहुड क्यान्सर र प्रिभेन्सन अफ चाइल्डहुड ब्लाइन्डनेस। र लायन्स क्लब अफ काठमाडौँ अल्काको हिस्ट्री भन्नुपर्दाखेरि 2009 मा इस्टाब्लिस भएको थियो भने यसको चार्टर प्रेसिडेन्ट हुनुहुन्छ लाइन विद्या श्रेष्ठ थापा एमजिएफ र हाम्रो क्लब नम्बर रहेको छ 104508 र हाम्रो एमजिएफ टिम भनेको जम्मा अहिलेसम्म 4 जना हुनुहुन्छ। त्यसै गरी अहिलेसम्मको हाम्रो टोटल मेम्बर्स एनएलएफ मेम्बर्स 53 जना हुनुहुन्छ र जिउ ब्लड ब्याङ्कको फाउन्डर मेम्बर्स हामी इन्क्लुडिङ अल्का हस्पिटल सुद्धा गरेर 50 जना छौँ। र हाम्रो पास्ट प्रेसिडेन्ट्सहरू चाहिँ यहाँ तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ र लास्ट इयरको हाम्रो पास्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो लायन नवराज थापा। त्यसै गरी ग्लोबल टिम एक्सन्सको कुरा गर्नुपर्दाखेरि चेयरपर्सन सेल्फ प्रेसिडेन्ट हुनुभयो र जिएलटीमा लायन विनोद बोगटी सर हुनुहुन्छ भने जिएमटीमा लायन नवराज थापा र लायन जिएसटीमा लायन विनोद श्रेष्ठजी हुनुहुन्छ। त्यसै गरी अहिलेसम्मको टोटल मेम्बर्स भन्नुपर्दाखेरि 210 छ। सोसियल एक्टिभिटिजको कुरा गर्नुपर्दा यो इयर हामीले लाइन इयर 2021 स्टार्ट भएको थियो जुलाईबाट र जुलाई 3rd देखि हाम्रो इन्ट्रोडक्सन र इन्टरेक्सन्स प्रोग्राम चाहिँ स्टार्ट भएको थियो र त्यो बिचमा हामीले जुलाईभरि हामीले अवेरनेस प्रोग्राम अन ह्यान्ड हाइजिन टु हेल्थ केयर वर्कर्सलाई दियौँ। त्यसै गरी रेगुलर हाम्रो डायबिटिज स्क्रिनिङ भइरहेको छ। मोटिभेसन्स एन्ड काउन्सिलिङ जुन चाहिँ हाम्रो साइकेट्रिक डक्टरहरूले दिनुभएको थियो। त्यसै गरी हामीले डिस्ट्रिक्टबाट अर्गनाइज गरेको प्रोग्रामहरूमा पनि भर्चुअल प्रोग्रामहरूमा पनि इन्भल्भ भएका थियौँ भने फर्स्ट मिटिङ अर्गनाइज गर्नुभएको थियो अल्कामा नै। त्यसमा पनि हामीले एज अ पार्टिसिपेन्ट्सको रूपमा चाहिँ प्रेजेन्ट भएका थियौँ। त्यसै कुरा गर्नुपर्दाखेरि यो जुलाईमा हामीले चाहिँ यो अहिले कोभिडको महामारीमा विभिन्न हेल्थ वर्कर्सहरूलाई चाहिँ हामीले डर्निङ डफिङको ट्रेनिङहरू पनि उपलब्ध गराएका थियौँ भने हामीले लगनखेल बस पार्कमा कोभिड एवेरनेस मास्क र सेनिटाइजर डिस्ट्रिब्युसन्सको काम पनि गरेका थियौँ। कोभिड स्ट्रेस म्यानेजमेन्टको आयोजना पनि गरेका थियौँ भने हङ्गर रिलिफ प्रोग्राम पनि हामीले यो पल्ट चाहिँ 2 चोटि हामीले गरिसकेका छौँ। त्यसै गरी अर्को भन्नुपर्दाखेरि सेप्टेम्बर 17 मा चाहिँ वर्ल्ड सेकेन्ड प्यासन सेफ्टी डे पनि गरेका थियौँ। त्यो दिनमै हाम्रो इभिनिङमा चाहिँ जति पनि यो कोभिड-19 को महामारीमा दिवंगत हुनुभएको हामीले चाहिँ दीप प्रज्वलन तथा मौन धारण कार्यक्रम पनि गरेका थियौँ भने सेप्टेम्बर 14, 21 र 22 मा चाहिँ फुड ग्रेन डिस्ट्रिब्युसन चाहिँ हामीले बालकोट, कोसीपारी र किर्तिपुरमा आयोजना गरेका थियौँ। हाम्रो अनगोइङ प्रोग्राम भन्नुपर्दाखेरि एभ्री विक चाहिँ हाम्रो डायबिटिज स्क्रिनिङ हुन्छ एभ्री फ्राइडे 8 to 10 र त्यसै गरी वन्स इन अ क्वार्टर चाहिँ हाम्रो हङ्गर रिलिफ प्रोग्राम हुन्छ भने एटलिस्ट 2 हेल्थ क्याम्प चाहिँ एभ्री क्वार्टर हुने गरेको छ। फ्युचर प्लान्सको कुरा गर्नुपर्दाखेरि चाहिँ इन्भाइरोमेन्टल सेनिटेसन्स, चाइल्डहुड क्यान्सर, चाइल्डहुड ब्लाइन्डनेस, डायबिटिज स्क्रिनिङ एन्ड हेल्थ क्याम्प, त्यसै गरी हङ्गर रिलिफ, फुटसल टुर्नामेन्ट र कोभिड-19 म्यानेजमेन्ट प्रोग्राम रहेको छ। नमस्कार। यसरी कोभिडको महामारीमा सबैजना क्लबहरूले आफ्नो सर्भिसबाट चाहिँ धेरै सहयोग पुर्याएको मैले देखेँ। यो एकदमै च्यालेन्जिङ फेजमा पनि यहाँहरूले आफ्नो सर्भिसलाई फोकस गरेर धेरै कामहरू गरेको मैले थाहा पाएँ। यहाँहरू सबैलाई बधाई छ र आउँदा दिनहरूमा पनि अझै
सर्भिसमा फोकस गरेर आफ्नो क्लबलाई एकदमै एक्टिभ गरेर अगाडि लानुहोला। यहाँहरू 16वटै क्लबहरूलाई यसरी इन्स्टलेसन इन्डक्सन गर्ने जुन अर्गनाइजिङ कमिटी हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै धेरै बधाई र 16वटै क्लबहरूलाई चाहिँ एकदम बधाई र शुभकामना दिन्छु। धन्यवाद।